बिस्तारै मिक्सिङ गर्ने, मजाले विगल मिक्सिङ गर्ने अनि त्यसपछि बिचबाट व्हिल गर्दै गर्दै पातलो फाइन रोजेटा चाहिँ ब्याक गर्नु पर्यो। त्यसपछि सट्टै उठाएर लाइन तान्ने अनि त्यसपछि फेरि साइडमा चाहिँ विगल गर्ने अनि उठाएर लाइन तान्ने, फेरि साइडमा त्यसरी नै विगल गर्ने अनि उठाएर लाइन तान्ने। यसलाई चाहिँ मल्टिपल रोजेटा भनिन्छ। बिस्तारै मिक्सिङ गर्ने त्यस पछाडि टक्क सेन्टरबाट चाहिँ विगल गर्दै अलिकति अगाडि पुस गर्ने अनि बिस्तारै ब्याक गर्ने, विगल गर्दै इन्डिङमा यसरी टक्क उठाउने, लाइन तान्ने स्ट्रेट अनि साइडमा फेरि विगल गरेर तान्ने, पछाडि विगल गर्दै उठाउने, लाइन तान्ने, फेरि अर्को साइडमा विगल गर्दै आउनु पर्यो अनि उठाएर स्ट्रेट लाइन तानेर कट गरिदिनु पर्यो। यो चाहिँ मल्टिपल रोजेटा।